दर्शकवृन्द नमस्कार। यति बेला हामी यो धादिङको गल्छीमा छौं र आज पनि यहाँ बाँध फुटेर आउन सक्ने सम्भावना पूर्व जानकारी भएसँगै यहाँ घरहरू यति बेला ताला लगाएर यहाँका घरधनीहरू सम्भवतः यहाँबाट सुरक्षित स्थानमा जानु भएको छ। यो भन्दा केही दिन अगाडि मात्रै तिब्बतबाट बाँध फुटेर रसुवा हुँदै नुवाकोट र धादिङसम्म त्यसको प्रभाव परेको थियो र अहिले हामी देखाउन सक्छौं यो अवस्था रहेको छ। यो ग्लोबल आइएमई बैंक त्यसैगरी अन्य यहाँ सरकारी भवनहरूमा पनि तालचा लागेको छ भने घरहरूमा पनि तालचा लगाइएको छ। यहाँबाट यहाँका सर्वसाधारणहरू अहिले सुरक्षित स्थानतर्फ अगाडि बढ्नु भएको छ। यहाँबाट यो डाँडाहरू हामी देखाउन सक्छौं। यो डाँडाहरूमा स्थानीयवासीहरू जानु भएको छ भने यहाँको अहिलेको अवस्था यस्तो रहेको छ। आज पनि तिब्बत हुँदै रसुवा त्यसैगरी यहाँ धादिङसम्म पनि त्यो बाढी आउन सक्ने आकलन गरेकोले यति बेला स्थानीयवासीहरू सुरक्षित